देशका 56 जिल्लामा फैलिएको डेङ्गुको प्रकोपले अहिलेसम्म 6 जनाले ज्यान गुमाइसकेका छन्। सरकारले साउन 1 गतेदेखि भदौ 22 गतेसम्म 3,879 जनामा डेङ्गुको सङ्क्रमण देखिएको जनाएको छ। जसअनुसार प्रदेश 1 मा 831 जना, प्रदेश 2 मा 39 जना, प्रदेश 3 मा 2,010 जना, गण्डकी प्रदेशमा 896 जना, प्रदेश 5 मा 97 जना, कर्णाली प्रदेशमा 3 जना र सुदूरपश्चिम प्रदेशमा 23 जनामा डेङ्गुको सङ्क्रमण देखिएको हो। चिकित्सकहरूले भने देशभर करिब 70,000 भन्दा बढीलाई सङ्क्रमण भएको हुन सक्ने अनुमान गरेका छन्। डेङ्गु सङ्क्रमितमध्ये 10% लाक्षणिक र बाँकी 90% सामान्य ज्वरो हुने भएकाले समग्रमा 70,000 को हाराहारीमा सङ्क्रमित भएको आकलन गरिएको हो। पोखरामा पनि 5 जना प्रहरी र 10 जना स्वास्थ्य कर्मी सहित करिब 500 जनामा डेङ्गुको सङ्क्रमण देखिएको छ। शुक्रबार ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा अहिले बिरामीहरूको चाप दिनहुँ बढिरहेको अस्पतालका निर्देशक डाक्टर वासुदेव पाण्डेले जानकारी दिए। नेकपाका उपाध्यक्ष वामदेव गौतमलाई पनि डेङ्गुको आशंका गरिएको छ भने शुक्रराज अस्पतालका लालबहादुर वाइवा, शारदा दाहाल, रविन्द्र अर्याल, डाक्टर असीम कडेल र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कार्यरत फिरोज महर्जन, लक्ष्मी अधिकारी र सीताराम भण्डारीलाई पनि डेङ्गु सङ्क्रमण भएको छ। टेकुमा मात्रै 13 स्वास्थ्यकर्मीलाई डेङ्गु सङ्क्रमण भएको अस्पतालले जनाएको छ। अस्पतालले डेङ्गुका बिरामीका लागि छुट्टै वार्ड नै छुट्याएको छ। सो अस्पतालमा अहिले डेङ्गुका 13 जिल्लाका 60 बिरामी भर्ना भएर उपचार गरिरहेका छन्। देशभरका स्वास्थ्य संस्थाको डेङ्गुको आशंकामा जचाउन जानेहरूको सङ्ख्या बाक्लो छ। उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले मन्त्रालय एक्लैले डेङ्गु नियन्त्रण गर्न नसकिने बताइसकेका छन्। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा टेकुको 6 वर्षसम्मको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2070-71 304 जना, वर्ष 2071-72 134 जना, 2072-73 1527 जना, वर्ष 2073-74 2111 जनामा तथा वर्ष 2074-75 811 जनालाई डेङ्गु देखिएको थियो। डेङ्गुबाट सर्वसाधारण मात्रै होइन स्वास्थ्यकर्मी, प्रहरी, सांसददेखि मन्त्री समेत थलिएका छन्। को हुन् त डेङ्गुले थलिएका वरिष्ठहरू? चक्रपाणी खनाल, कृषि तथा पशुपक्षी विकास मन्त्री। कृषि तथा पशुपक्षी विकास मन्त्री चक्रपाणी खनाललाई पनि डेङ्गुले सतायो। 81 ज्वरो आउने, टाउको दुख्ने समस्या देखिएपछि मन्त्री खनाल पुलचोक स्थित निदान हस्पिटल पुगेका थिए। निदान हस्पिटलले डेङ्गु भएको आशंकामा मन्त्री खनाललाई टेकु स्थित शुक्रराज अस्पतालमा रगत परीक्षणका लागि रेफर गरेको थियो। अस्पतालले डेङ्गु भएको पुष्टि गरेपछि मन्त्री खनाललाई ग्रान्डी अस्पतालमा भर्ना गरी स्वास्थ्य उपचार सुरु गरिएको थियो। मन्त्री खनाल 1 साताको उपचारपछि गत सोमबार डिस्चार्ज भएका थिए। प्रकाश चन्द्र दवाडी, प्रदेश सांसद। गोर्खा क्षेत्र 2 ख-बाट निर्वाचित गण्डकी प्रदेश सभा सदस्य प्रकाश चन्द्र दवाडीलाई डेङ्गुको सङ्क्रमण भएको छ। दवाडीको पनि ग्रान्डी अस्पतालमा उपचार भइरहेको छ। गण्डकी प्रदेशको राजधानी डेङ्गुको उच्च जोखिममा छ। गण्डकी प्रदेशको 11 जिल्लामध्ये मनाङ र मुस्ताङ बाहेक सबै जिल्लामा यसको सङ्क्रमण रहेको आशंका गरिएको छ। डाक्टर सन्दुक रुइत, नेत्र विशेषज्ञ।
वरिष्ठ आँखा रोग विशेषज्ञ प्राध्यापक डाक्टर सन्दोक रुइत पनि डेङ्गुले संक्रमित भएका छन्। उनी थापाथलीको नर्भिक अस्पतालमा भर्ना भएर उपचार गराइरहेका छन्। उनी मात्रै होइन, उनका परिवारका 3 जनालाई डेङ्गुको संक्रमण भएको हो। उनका 2 छोरीहरू पनि डेङ्गुबाट संक्रमित भएका हुन्। डाक्टर रुइत तिलगङ्गा आँखा अस्पतालका निर्देशक हुन्। रुइतलाई भारतको प्रतिष्ठित पदक पद्मश्रीबाट सम्मान गरिएको थियो। डेङ्गु ज्वरोको मुख्य लक्षण भनेको 81 ज्वरो आउनु हो। यो ज्वरो 5 देखि 7 दिनसम्म रहन्छ। अन्य लक्षणहरूमा अत्याधिक टाउको दुख्ने, ज्वरो आउने, आँखाका गेडी दुख्ने, जोर्नी ढाड र मांसापेशी र पेट दुख्ने, वाकवाकी लाग्ने, रातो डाबरसहित बिमेरा देखिने, नाक तथा घिजाबाट रगत आउने आदि। पहिलो ज्वरो आएको केही दिन अगाडि ज्वरो आएको अवस्थामा शरीरमा रातो दाग देखिनु, पटक पटक बान्ता हुनु वा दिशामा रगत देखिनु, गिजाबाट रगत आउनु, आन्तरिक रक्तस्राव हुनु तथा शरीरको अरू भागबाट रगत बग्नु, तेस्रो प्लेटलेट काउन्ट 1 लाख वा 100 भन्दा कम हुनु, त्यस्तो जटिलता बढ्दै गएमा रगतमा हेमाटोक्रिट बढ्ने र अल्बुमिनको मात्रा घट्ने अनि फोक्सो वा अन्य भागमा पानी जम्मा हुने हुन्छ। लामो समयसम्म बेहोस भएमा, जल वियोजन र बेहोस भएमा, कलेजोमा खराबी भएमा, दुखाइ कम गराउने ब्रुफिन, निमेसोलाइट तथा एस्पिरिन जातका औषधिको प्रयोग गरेमा, ग्यास्ट्राइटिसको समस्या भएका बिरामीमा, रगत पातलो बनाउने औषधि सेवन गरिरहेका बिरामीमा, शरीरमा कुनै प्रकारको चोटपटक लागेमा। केही दशक यता विश्वभरि नै डेङ्गुको संक्रमण बढ्दो क्रममा छ। बितेको 50 वर्षमा यो रोगको संक्रमण 30 गुणा बढेको पाइन्छ। 128 भन्दा बढी मुलुकका 3.9 अरब मानिसहरू यस रोगको जोखिम क्षेत्रमा बसोबास गर्दछन्। प्रत्येक वर्ष झन्डै 39 करोडलाई डेङ्गु रोगको संक्रमण हुने गर्छ भने 20,000 भन्दा बढी व्यक्तिको मृत्यु हुने गर्दछ। घर वरिपरि पानी जम्न सक्ने खाल्टा खुल्टी, थोत्रा भाँडाहरू, खाली ड्रमहरू, टायर आदि नराख्ने छन् भने पानी जम्न नदिने। पानीका ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नदिने गरी ढाकेर राख्ने। कुलरमा रहेको पानीमा प्रत्येक हप्ता 1-2 चम्चा मट्टितेल हालिदिने, साथै जम्मा भएको पानी सफा गर्ने। डेङ्गु गराउने लामखुट्टेले दिनमा टोक्ने भएकाले लामो बाहुला भएको लुगा लगाउने, बच्चालाई दिउँसो सुताउँदा समेत झुलको प्रयोग गर्ने, लामखुट्टेको वासस्थान पहिचान गरी नष्ट गर्ने, रोगको महामारी फैलेको स्थानमा कीटनाशक औषधि छर्ने र लार्भा मार्ने, झ्याल ढोकामा जाली लगाउने, दिउँसो पनि खुला नराख्ने, पानीको ट्याङ्कीलाई लामखुट्टे प्रवेश गर्न नसक्ने गरेर छोपेर राख्ने, फुलदानीको पानी हप्तामा 2 पटक फेर्ने, लामखुट्टेको टोकाइबाट बस्न लामखुट्टे भगाउने मलम दल्ने,